यहाँ सबैलाई रोशन गुरुकुल च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुलाई बीबीए सेकेन्ड इयरको सेग्रिगेसन अफ कस्ट भन्ने च्याप्टरको चाहिँ हाई लो मेथडबाट चाहिँ कस्टलाई कसरी सेग्रिगेट गर्ने भन्ने कुराको चाहिँ त्यसको त्यो टपिकसँग रिलेटेड केही इन्ट्रोडक्सन पार्ट प्लस केही एउटा सोलुसन लिएर उपस्थित भइसकेको छु र सुरु गरौँ आजको क्लासतर्फ। नर्मली हामी दुई तरिकाको कस्टको बारेमा हामी पढिरहेको थियौँ। पहिला भने एउटा छ फिक्स्ड कस्ट र अर्को छ भेरिएबल कस्ट। फिक्स्ड कस्ट र भेरिएबल कस्ट। अब फिक्स्ड कस्ट भनेको चाहिँ के हुन्छ भने एउटा सर्टेन लेभल अफ आउटपुटसम्म चाहिँ यो के हुन्छ फिक्स्डै हुने गर्दछ। फर इक्जाम्पल सपोज तपाईहरुले प्रोडक्सन गर्नको लागि एउटा फ्याक्ट्रीलाई रेन्टमा लिनुभएको छ। त्यो रेन्ट चाहिँ तपाईहरुले प्रोडक्सन गरे पनि या नगरे पनि त्यो के गर्नुपर्छ पे गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल सपोज त्यसको चाहिँ क्यापासिटी कति छ 1 लाख युनिट क्यापासिटी छ र त्यसको चाहिँ पर इयर चाहिँ 2 लाख रुपैयाँ चाहिँ पे गर्नुपर्छ एज अ रेन्ट भने अब त्यो 1 लाख युनिट सम्मको जुन क्यापासिटी छ त्यो लेभल सम्मको चाहिँ फिक्स्ड कस्ट कति हुने गर्छ 2 लाखै हुने गर्छ। चाहे त्यो जीरो लेभल होस् चाहे 10,000 युनिट्स 20,000 युनिट्स 20 50 60 70 अप टु 1 लाख चाहिँ के हुन्छ त त्यो फिक्स्ड कस्ट यदि सेम हुन्छ भने कस्ट यदि सेम हुन्छ भने त्यस्तो कस्टलाई हामी भन्ने गर्छौं फिक्स्ड कस्ट। यानी लेभल अफ एक्टिभिटीसँग यो खासै मतलब भएन के हुन्छ यो के हुन्छ सेम नै हुने गर्दछ है। लेभल अफ एक्टिभिटीसँग यो चेन्ज हुँदैन। यो लेभल अफ एक्टिभिटी बढे पनि या घटे पनि के हुन्छ फिक्स्ड कस्ट भने सेमै हुने गर्दछ। यानी प्रोडक्सन जतिसुकै गरियोस् त्योसँग खासै सरकार भएन फिक्स्ड कस्ट के हुन्छ सेम नै हुने गर्दछ। भने भेरिएबल कस्ट चाहिँ के हुन्छ जति युनिट प्रोडक्सन गर्यो या जति लेभल आउटपुट बढ्यो त्यही लेभलले बढ्ने गर्छ भने या जतिले आउटपुट घट्यो त्यही लेभलले भेरिएबल कस्ट पनि घट्ने गर्दछ। फर इक्जाम्पल एउटा सपोज एउटा प्रोडक्ट म्यानुफ्याक्चर गर्नको लागि ₹5 बराबरको चाहिँ के लाग्ने रहेछ मेटेरियल लाग्ने रहेछ। ₹5 बराबरको चाहिँ मेटेरियल लाग्ने रहेछ। ₹5 बराबरको मेटेरियल लाग्ने रहेछ भने अब एउटा युनिट प्रोड्युस गर्दा कति भयो 5 रुपैयाँ लाग्ने भयो भने 1000 युनिट प्रोड्युस गर्दाखेरि 5000 रुपैयाँको के लाग्ने भयो मेटेरियल लाग्ने भयो। अब युनिटै प्रोड्युस गरेन कुनै पनि युनिट प्रोड्युस गरेन भने हो त्यस्तो केसमा के हुने भयो त मेटेरियल कस्ट चाहिँ जीरो हुने भयो। किनकि यो के हुन्छ जति लेभल अफ एक्टिभिटी बढ्यो या घट्यो त्यही अनुसार त्यही प्रोपोर्सनमा के हुने गर्छ भेरिएबल कस्ट पनि बढ्ने या घट्ने हुन्छ। त्यही भएर यसलाई के भनिन्छ यसको नामैबाट पनि प्रश्न हुन्छ भेरिएबल कस्ट। यानी के हुन्छ लेभल अफ एक्टिभिटीसँग के हुन्छ भेरिएबल हुन्छ। यानी बढ्यो भने बढ्यो घट्यो भने घट्यो। यो भयो एउटा फिक्स्ड कस्ट। यो फिक्स्ड कस्ट चाहिँ के हुन्छ त लेभल अफ एक्टिभिटीसँग यसले खासै सरकार गरेन यसले के गर्छ त यो सेम नै हुने गर्दछ है। र अर्को एउटा कस्ट छ त्यो कस्टलाई हामी भन्ने गर्छौँ भेरिएबल कस्ट। यो भेरिएबल कस्ट चाहिँ के हुने भयो त लेभल अफ एक्टिभिटी बढ्यो भने भेरिएबल कस्ट पनि बढ्ने भयो घट्यो भने घट्ने भयो। अर्को एउटा कस्ट छ मिक्स कस्ट र यसलाई के पनि भनिन्छ त सेमी भेरिएबल कस्ट पनि भनेर भन्ने गरिन्छ। सेमी भेरिएबल या मिक्स कस्ट जे पनि भन्न सक्यो। अब यो मिक्स कस्ट भनेको चाहिँ फिक्स्ड कस्ट पनि छ यहाँ भेरिएबल कस्ट पनि हुने गर्दछ। अब फिक्स्ड कस्ट के हुन्छ त सपोज यो जुनसुकै लेभल अफ आउटपुट भयो सपोज यो आउटपुट भयो भने के हुन्छ फिक्स्ड कस्ट सेम हुने गर्दछ। इट इज प्यारलल टु द एक्स एक्सिस हुने गर्दछ हैन होरिजोन्टल लाइन प्यारलल टु द एक्स एक्सिस। अब भेरिएबल कस्ट चाहिँ के हुने गर्दछ त यो चाहिँ के हुने गर्दछ लेभल अफ एक्टिभिटी बढ्दै जाँदाखेरि यो पनि के हुन्छ डाइरेक्ट प्रोपोर्सनमा भेरिएबल कस्ट पनि त्यही एमाउन्टले बढ्दै जान्छ। भने अब चाहिँ सेमी भेरिएबल कस्ट यो कस्तो टाइपको कस्ट हो त भने यो चाहिँ सर्टेन लेभलसम्म फिक्स्ड हुन्छ र सर्टेन लेभल कटिसकेपछि यो के हुन्छ यसको नेचर चाहिँ भेरिएबलमा चेन्ज हुने गर्दछ। फर इक्जाम्पल तपाईहरुले हामी ल्यान्डलाइन फोनहरु युज गरिरहेको होला टेलिफोन हैन त्यसमा 180 कल कति फ्री दिएको हुन्छ 200 कलसम्म। त्यो 200 कलसम्म चाहिँ कति हुन्छ त्यसको मिनिमम प्राइस 250 रुपैयाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। चाहे त्यो कल गरियोस् या नगरियोस् त्योसँग सरकार भएन के गर्नुपर्छ 250 चाहिँ के गर्नुपर्छ पे गर्नै पर्ने हुन्छ। त्यो भयो फिक्स्ड कस्ट। त्यो 200 कलसम्मको लागि मात्र 200 कल चाहिँ कल गरे पनि नगरे पनि 250 चाहिँ तिर्नै पर्यो। अब 200 कल पछि चाहिँ के हुन्छ त जति कल गर्यो त्यही अनुसारको कस्ट बढ्दै जान्छ। यानी त्यसपछि चाहिँ के हुन जान्छ त कस्ट र कल अनुसारको के हुन्छ कम्पेरिजन हुँदै जान्छ। यानी जति कस्ट जति कल गर्यो त्यही अनुसार
कस्ट बढ्दै जान्छ यानी त्यो के हुन्छ सर्टेन लेभल अफ पछि आफ्टर 250 रुपीज चाहिँ के हुन्छ त त्यो भेरिएबल हुने गर्दछ। अब यस्तो चाहिँ यसको कर कस्तो हुने भयो त सर्टेन लेभलसम्म यो फिक्स्ड हुने भयो त्यसपछि चेन्ज भएर भेरिएबल नेचरको हुने भयो त्यही भएर यसको कस्ट यस्तो हुने भयो। यो भनेको सर्टेन लेभलसम्म सपोज यो कति कल छ त सपोज 200 कलसम्म चाहिँ फिक्स्ड हुने भयो 200 कल पछि चाहिँ जति कल गरिन्छ त्यही अनुसारको रेट लाग्ने गर्दछ र के हुन्छ बढ्ने गर्दछ है। यस्तो कस्टलाई हामी भन्ने गर्छौँ सेमी भेरिएबल कस्ट र यो च्याप्टरमा चाहिँ तपाईहरुले यही मिक्स्ड कस्ट या सेमी भेरिएबल कस्टलाई नै के गर्नुपर्छ सेग्रिगेट गर्नुपर्ने हुन्छ केमा एउटा फिक्स्ड कस्टमा र अर्को भेरिएबल कस्टमा। यही नै छ इन्टायर च्याप्टर भित्र र दुईटा मेथड हुन्छ त्यो सेग्रिगेसन गर्ने कस्टलाई मिक्स्ड कस्टलाई र पहिलो मेथड छ हाई लो मेथड यसलाई 2 पोइन्ट मेथड पनि भनिन्छ। अहिले हामी यसको यानी इलिस्ट्रेसन केही गर्नेछौँ भने अर्को मेथड छ एउटा लिस्ट स्क्वायर मेथड त्यसलाई चाहिँ हामी अर्को भिडियो मार्फत कम्प्लिट गर्नेछौँ। र मैले एउटा क्वेशन राखेको छु क्वेशनमा छ फलोइङ डेटा हैव बीन कलेक्टेड अन कस्ट एन्ड आउटपुट कस्ट र आउटपुटसँग रिलेटेड डेटाहरू रहेछ। अब आउटपुट दिएको छ 1000 युनिट त्यसको कस्ट छ 15000 रुपीज 2000 युनिट दिएको छ 20000 रुपीज कस्ट छ 3000 युनिट दिएको छ 25000 रुपीज कस्ट छ। अब यो फिक्स्ड कस्ट पनि होइन यो भेरिएबल कस्ट पनि होइन यो कस्तो टाइपको कस्ट हो त मिक्स्ड कस्ट यानी सेमी भेरिएबल कस्ट हो। अब यहाँ पनि हामी यसलाई चेक गर्न सक्छौँ किनकि फिक्स भेरिएबल कस्टमा के हुन्छ त कस्ट पर युनिट चाहिँ के हुन्छ सेम हुने गर्छ। अब हेर्नुहोस् त यहाँनिर 15000 लाई 1000 ले डिभाइड गर्दा 15 आयो यहाँ रेट यहाँनिर 15 आयो 20000 लाई 2000 ले डिभाइड गर्दा यहाँ रेट 10 आयो 25000 लाई 3000 ले डिभाइड गर्दा यहाँ 8 पोइन्ट कति आउँछ त यहाँ समथिङ आउँछ तर यहाँ के भयो त रेटमा चेन्जेस भयो। अब यो फिक्स कस्ट पनि होइन फेरि किन होइन त भने यहाँ के छ कस्ट पनि डिफरेन्स छ फिक्स कस्ट हुँदा के हुन्छ 15 भएको भए 15 हुने गर्थ्यो यो भेरिएबल पनि होइन कस्तो कस्ट हो त यो यहाँ फिक्स्ड कस्ट पनि लुकेको छ र भेरिएबल कस्ट पनि लुकेको छ। अब यसलाई हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ ए नम्बरको रिक्वायरमेन्टमा त्यही नै छ सेग्रिगेट द कस्ट इन्टु भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्ट युजिङ हाई लो पोइन्ट मेथड हैन हाई लो पोइन्ट मेथड युज गरेर चाहिँ यो कस्टहरूलाई के गर्नुस् भन्दैछ सेग्रिगेट गर्नु भन्दैछ है। अब हाई लो कस्ट मेथडबाट चाहिँ सेग्रिगेट गर्दाखेरि एउटा सानो फर्मुला छ ए नम्बरको रिक्वायरमेन्टमा बी भनेको के हो त भेरिएबल कस्ट हो है भेरिएबल कस्ट इक्वल्स टु भेरिएबल कस्ट यानी बी ले डिनोट गरिन्छ त्यसलाई त्यसको फर्मुला के हुन्छ भन्दाखेरि हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई आउटपुट माइनस लो आउटपुट हुने गर्दछ है। हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई आउटपुट माइनस लो आउटपुट गरिसकेपछि चाहिँ के आउँछ भेरिएबल कस्ट पर युनिट आउने गर्दछ यो पर युनिटमा हो है पर युनिट त्यसलाई हामी केले डिनोट गर्छौँ त बी ले डिनोट गर्नेछौँ। अहिले म यसको बारेमा भन्नेछु। अब यहाँनिर हेर्नुपर्ने हुन्छ दुईटा पोइन्टलाई मात्र हामी यहाँनिर लिनुपर्ने हुन्छ दुईटा दिएको छ भने त एउटा हाई एउटा लो अटोमेटिकली भइहाल्छ। अब यहाँनिर तीनटा दिएको छ या 3 4 जतिसुकै दियोस् त्योसँग खासै इम्प्याक्ट भएन र के गर्नु पर्यो हामीले भने यहाँ मलाई सबैभन्दा हाई आउटपुट लेभल कुन छ र लो आउटपुट लेभल कुन छ पहिला त फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् त 3000 चाहिँ के छ त हाई आउटपुट लेभल भयो भने 1000 चाहिँ के भयो त लो आउटपुट लेभल छ यहाँनिर। अब हामीले दुईटा पोइन्टलाई मात्र लिनुपर्छ यो 2000 लाई हामी के गर्छौँ त अहिलेको पार्टमा चाहिँ हामी यसलाई इग्नोर गर्दैछौँ है एउटा हाई पोइन्ट लिन्छौँ यहाँ लो पोइन्ट लिन्छौँ 4 वटा 5 वटा भएको भए भने त्यहाँ मध्येको चाहिँ हाई कि त लो लिनु पर्थ्यो हाई पोइन्ट एउटा लो पोइन्ट एउटा। अब हेर्नुहोस् त 3000 को कस्ट कति छ 25000 युनिट यो चाहिँ के भयो त हाई कस्ट हुने भयो यहाँनिर 25000 रुपैयाँ हाई कस्ट हुने भयो। अब यसै गरी लो आउटपुट जुन छ त्यसको कस्ट कति छ त 15000 रुपीज र भने अब त्यसको पछि तलपट्टि के गर्नु पर्यो त यो आउटपुट नै राख्नुपर्ने हुन्छ 3000 र 1000 हाई आउटपुट छ 3000 र लो आउटपुट कति छ त 1000 रुपैयाँ छ। अब यो 25000 माइनस 15000 गर्दाखेरि 10000 हुने भयो 10000 डिवाइडेड बाई 3000 माइनस 1000 गर्दाखेरि 2000 10000 डिवाइडेड बाई 2000 गर्दाखेरि ₹5 पर युनिट चाहिँ के हुने भयो त भेरिएबल कस्ट आउने भयो भेरिएबल कस्ट आउने भयो। अब एउटा इक्वेसन यहाँनिर बन्ने गर्छ y = a + bx भन्ने
bx भन्ने अब यो भनेको के हो त भने y भनेको के हो त टोटल कस्ट भनिन्छ त्यसलाई a भनेको के हो त फिक्स्ड कस्ट b भनेको के हो त VCPU लेखेँ मैले भेरिएबल कस्ट पर युनिट र x भनेको के हो त आउटपुट अर लेभल अफ एक्टिभिटी हैन आउटपुट अर लेभल अफ एक्टिभिटी अब टोटल कस्ट इक्वल्स टु के हुने रहेछ त फिक्स्ड कस्ट भनेको a बाइ को फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट पर युनिटले चाहिँ आउटपुटलाई मल्टिप्लाई गरिसकेपछि के आउने रहेछ टोटल कस्ट आउने गर्दछ अब हामीले यहाँनेरि अर्को बी नम्बरको रिक्वायरमेन्टमा के भनेछ भने फाइन्ड आउट टोटल कस्ट एट रुपिस 5000 युनिट भनेर भनेको छ भनेपछि हामीलाई दुईटा कस्ट त अनिवार्य चाहिन्छ 5000 युनिट बनाउनको लागि 5000 युनिटको टोटल कस्ट निकाल्नको लागि एउटा चाहिन्छ फिक्स्ड कस्ट र अर्को चाहिन्छ भेरिएबल कस्ट अब यो इक्वेसनबाट हामीले के निकाल्न सकिन्छ फिक्स्ड कस्टको एमाउन्ट निकाल्न सकिन्छ अब फिक्स्ड कस्टको एमाउन्ट के हुने भयो त यहाँनेरि भने a इक्वल्स टु चाहिँ के हुने भयो त y माइनस bx हुने भयो है b इन्टु x a इक्वल्स टु चाहिँ के हुने हो फिक्स्ड कस्ट भनेको a बाइ को इक्वल्स टु y माइनस bx त्यही भएर मैले यहाँनेरि फिक्स्ड कस्ट के भने लेखेँ भने इक्वल्स टु y भनेको अब जुनसुकै लेभल अफ एक्टिभिटी लिन सकिन्छ यसलाई कि त हाई लिनु पर्यो कि त लो लिन सकिन्छ अब लो लिँदाखेरि पनि टोटल कस्ट 15000 भनेर लेख्नु पर्यो यहाँ हाई लिँदाखेरि 25000 भनेर लेख्नु पर्यो अब भेरिएबल कस्ट पर युनिट त 5 भइगयो लेभल अफ एक्टिभिटी जुन छ लो लिँदाखेरि 1000 राख्नु पर्यो हाई लिँदाखेरि 3000 राख्नु पर्यो सपोज मैले हाईकैबाट गर्दै अब हाईको चाहिँ टोटल कस्ट कति छ यहाँनेरि 25000 छ माइनस अब बी भनेको कति निकालेको छ हामीले 5 निकालेको छ भेरिएबल कस्ट पर युनिट इन्टु अब लेभल अफ एक्टिभिटी यानी आउटपुट कति छ त रुपिस 3000 छ अब 25000 माइनस यो गर्दाखेरि 15000 आउने भयो रुपिस 10000 चाहिँ के हुने भयो फिक्स्ड कस्ट हुने भयो है अब भेरिएबल कस्ट पर युनिट आयो यसको फर्मुला के हुन्छ हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाइ हाई आउटपुट माइनस लो आउटपुट र फिक्स्ड कस्ट निकाल्ने फर्मुला के भयो त भने y माइनस bx यानी टोटल कस्टबाट चाहिँ भेरिएबल कस्ट भयो हैन टोटल भेरिएबल कस्ट भयो b इन्टु x भनेको भेरिएबल कस्ट पर युनिटले चाहिँ लेभल अफ आउटपुटलाई चाहिँ मल्टिप्लाई गरिदिसकेपछि के आउँछ भेरिएबल कस्ट आउँछ टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदिसकेपछि के आउने भयो त फिक्स्ड कस्ट आउने भयो अब फिक्स्ड कस्ट पनि आयो र भेरिएबल कस्ट पर युनिट पनि आयो भने अब हामी जुनसुकै लेभल अफ एक्टिभिटीको पनि सजिलैसँग टोटल कस्ट निकाल्न सक्छौं अब यहाँनेरि के छ टोटल कस्ट एट 5000 युनिट्स टोटल कस्ट एट 5000 युनिट्स अब 5000 युनिटको चाहिँ टोटल कस्ट निकाल्नु भन्दैछ टोटल कस्ट भनेको के हो त y इक्वल टु फिक्स्ड कस्ट मैले लेखेँ FC भनेको यो भनेको a भयो प्लस b भनेको के हो त VCPU और यसलाई b पनि भनिन्छ इन्टु के हुन्छ त x भने के हो त आउटपुट अब टोटल कस्ट इक्वल्स टु चाहिँ के हुने भयो त फिक्स्ड कस्ट भनेको हामीले निकालेकै छ रुपिस 10000 प्लस भेरिएबल कस्ट पर युनिट हामीले निकालेको छ रुपिस 5 र कुन लेभल अफ आउटपुटको चाहिँ हामीलाई टोटल कस्ट निकाल्नु भन्दैछ त 5000 युनिटको चाहिँ टोटल कस्ट निकाल्नु भन्दैछ यो भयो 25000 र 10000 ले के भयो त रुपिस 35000 चाहिँ टोटल कस्ट हुने भयो यसरी तपाईहरुले हाई लो मेथडबाट चाहिँ कस्टलाई सेग्रिगेट गर्ने र जुनसुकै लेभल अफ एक्टिभिटीको पनि टोटल कस्ट निकाल्न भने सकिन्छ र अब म अर्को एउटा क्वेशनतिर तपाईहरुलाई लिएर जाने अब यो क्वेशनको सोलुसन गर्नतिर जाउँ यो क्वेशनले भन्छ कन्सिडर द फलोइङ इन्फर्मेसन भनेर छ तल इन्फर्मेसनहरु प्रोवाइड गरिएको छ पहिलोमा दिएको छ फर्स्ट रोमा आउटपुट इन युनिट्स भनेर भन्दैछ यहाँ डिफरेन्ट शीर्षकमा चाहिँ के छ हेडिङमा चाहिँ कस्टहरु छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर इनडाइरेक्ट मेटेरियल सुपरभिजन कस्ट डिप्रिसिएसन र सेलरी र दुईटा लेभल अफ एक्टिभिटी एउटा 2000 युनिट र अर्को छ 4000 युनिटको चाहिँ के गरेको छ डिफरेन्ट शीर्षकको चाहिँ यहाँनेरि कस्टहरु प्रोवाइड गरेको छ र फर्स्टमा भन्दैछ क्लासिफाई द कस्ट कुन कुनमा त भेरिएबल कस्ट फिक्स्ड कस्ट र मिक्स्ड कस्ट कुन कुन हुन् ती पहिला क्लासिफाई गर्नुस् भनेर भन्दैछ र बी नम्बरमा भन्दैछ एस्टिमेट द कस्ट फर 5000 युनिट्स एन्ड 6000 युनिट 5000 युनिट र 6000 युनिटको चाहिँ के गर्नु भन्दैछ कस्ट टोटल कस्ट चाहिँ एस्टिमेट गर्नु भनेर भन्दैछ फर्स्टमा हामीले ए नम्बरको रिक्वायरमेन्ट अब ए नै हुन जाँदछ ए नम्बर ए नै हो है अब म यिनरी कुन कुन कस्ट हो म यिनरी तपाईहरुलाई बताइदिनेछु र फर्स्टमा तपाईहरुले यो कस्ट चिन्दाखेरि दुई तीनवटा कुरो ख्याल गर्नुपर्छ फिक्स्ड कस्ट भनेको चाहिँ के हुन्छ त अब हेर्नुस् त यहाँनेरि डिप्रिसिएसनको एमाउन्ट कति छ यहाँनेरि 2000 मा पनि 20000 छ 4000 युनिट प्रोड्युस गर्दा पनि 20000 छ
यस्तो कस्टहरूलाई हामी के भन्छौँ फिक्स्ड कस्ट, यानि लेभल अफ एक्टिभिटीसँग यो अनुसार चेन्ज हुँदैन भने त्यो के हुन्छ, त्यो फिक्स्ड कस्ट, यानि सेम हुन्छ भने त्यो फिक्स्ड कस्ट भयो। यहाँ मैले लेखेँ फिक्स्ड कस्ट, यसलाई मैले लेखेँ फिक्स्ड कस्ट। अब हेर्नुहोस् त अर्को स्यालेरी छ 10,000 छ, यहाँनिर यहाँ पनि 10,000, 2,000 युनिटमा पनि 10,000 छ, 4,000 युनिटमा पनि कति छ 10,000 रुपियाँ छ भनेपछि कति भयो त यहाँनिर, यो पनि फिक्स्ड कस्टै हुने भयो, यो पनि चेन्ज भएन। यानि लेभल अफ एक्टिभिटीसँग चाहिँ लेभल बढ्दाखेरि, यानि एक्टिभिटी लेभल बढ्दाखेरि या घट्दाखेरि यदि कस्ट सेम हुन्छ भने त्यसलाई हामी भन्ने गर्छौँ फिक्स्ड कस्ट। मैले यहाँनिर फिक्स्ड कस्ट लेख्थेँ। अब भेरिएबल कस्टमा चाहिँ के हुन्छ भने जतिसुकै लेभल अफ एक्टिभिटी होस् तर कस्ट पर युनिट चाहिँ के हुने गर्दछ, सेम हुने गर्दछ भने त्यसलाई हामी भन्ने गर्छौँ भेरिएबल कस्ट। अब यहाँ हेर्नु त भेरिएबल कस्ट हो कि मिक्स्ड कस्ट हो, मिक्स्ड कस्ट चाहिँ कस्तो हुन्छ गर्छ, कस्ट पर युनिट चाहिँ सेम हुँदैन है मिक्स्ड कस्टमा। अब हेर्नुहोस् यहाँनिर 4,000 रुपियाँ छ, यहाँनिर 2,000 डिभाइडेड बाई 4,000लाई चाहिँ 2,000ले डिभाइड गर्दाखेरि कति आउने भयो कस्ट पर युनिट 2 आउने भयो। 8,000लाई चाहिँ 4,000ले डिभाइड गर्दा यहाँ पनि कस्ट पर युनिट चाहिँ कति आउने भयो त 2 आउने भयो भने यस्तो कस्टलाई भन्ने गर्छ बीसी लेखेँ मैले यसलाई भेरिएबल कस्ट। के छ कस्ट पर युनिट के छ सेम आएको छ। अब यहाँनिर छ अर्को 2,000ले चाहिँ फेरि 8,000लाई डिभाइड गर्नुहोस् कति आउँछ 4 आउँछ कस्ट पर युनिट। अब 16,000लाई फेरि 4,000लाई डिभाइड गर्दा कति आउँछ 4 आउने गर्दछ भने यो पनि के भयो त कस्ट पर युनिट चाहिँ के भयो त सेम भयो। सेम प्रोपोर्सनले बढ्छ या घट्छ भने यस्तो कस्टलाई भन्ने गर्छौँ भेरिएबल कस्ट। अब हेर्नुहोस् यो पनि के भयो त भेरिएबल कस्ट भयो। अब अर्कोमा फेरि चेक गरौँ हामी 9,000लाई चाहिँ 2,000ले डिभाइड गरिदिनुहोस् कति आउँछ 4.5 आउने गर्दछ। अब 25,000लाई 4,000ले डिभाइड गर्दा कति आउँछ त 6.25 आउने गर्दछ। यहाँ हेर्नुहोस् त अब कस्टमा के आयो त डिफ्रेन्स आयो, कस्ट पर युनिटमा डिफ्रेन्स आयो। 9,000लाई 2,000ले डिभाइड गर्दा 4.5 आयो, 25,000लाई 4,000ले डिभाइड गर्दा 6.25 आयो। ओ अब यहाँ चाहिँ के छ त यहाँ फिक्स्ड कस्ट पनि छ भेरिएबल कस्ट पनि छ, यानि यो चाहिँ के रहेछ मिक्स्ड कस्ट रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है। फिक्स्ड कस्टमा के भयो त लेभल अफ एक्टिभिटी अनुसार चेन्ज भएन जस्ताको त्यस्तै, र भेरिएबल कस्टमा चाहिँ के हुनुपर्दछ यो क्राइटेरिया पुरा गर्नको लागि, भेरिएबल कस्टको क्राइटेरिया पुरा गर्नको लागि कस्ट पर युनिट हेर्नुहोस् त सेम छ। अब अर्कोमा चेक गरौँ हामी 13,000लाई 2,000ले डिभाइड गरौँ कति आउँछ 6.5 आउँछ। 23,000लाई चाहिँ 4,000ले डिभाइड गर्दाखेरि कति आउँछ त 5.75 आउने गर्दछ। अब हेर्नुहोस् यहाँ पनि के भयो कस्टमा डिफ्रेन्स आयो, कस्ट पर युनिटमा डिफ्रेन्स आयो भनेपछि यो पनि के रहेछ यहाँ सर्टेन पार्ट फिक्स्ड रहेछ र के रहेछ भेरिएबल कस्ट रहेछ भनेपछि यो पनि के भयो त मिक्स्ड कस्ट भयो है, यो पनि मिक्स्ड कस्ट भयो। ए नम्बरको रिक्वायरमेन्ट हाम्रो सक्यो, यति नै हो। पहिला हामीले के गर्यौँ क्लासिफाई द कस्ट, ए नम्बरको रिक्वायरमेन्ट सक्यो। अब बी नम्बरको रिक्वायरमेन्टमा भन्दैछ इस्टिमेट द कस्ट फर 5,000 युनिट एन्ड 6,000 युनिट। 5,000 युनिट र 6,000 युनिटको लागि चाहिँ टोटल कस्ट कति हुन्छ चाहिँ भनेर हामीले यहाँनिर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब मैले यो पनि मेटाइदिएँ र मैले यसको सोल्युसन गर्नतिर लागेँ बी नम्बरको। अब बी नम्बरको सोल्युसन गर्दाखेरि हामीले के ख्याल गर्नुपर्छ भने दुईवटा कुरो त हामीलाई चाहियो, कि त हामीलाई टोटल भेरिएबल कस्ट चाहियो पर युनिट र टोटल फिक्स्ड कस्ट चाहियो। अब भेरिएबल कस्ट पर युनिट यसको 2 छ यसको 4 छ हामीलाई थाहा छँदैछ, फिक्स्ड कस्ट पनि यसको 20,000 र 10,000 छ। अब यी दुईटाको त हामीलाई थाहा छैन नि कति छ यहाँभित्र फिक्स्ड कस्ट कति छ यहाँ भेरिएबल कस्ट। अब यसको चाहिँ हामीले के निकाल्नु पर्यो त यसको चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्टलाई चाहिँ हामीले सेग्रिगेट गरेर मात्र हामी टोटल कस्टको एमाउन्ट निकाल्न सक्छौँ। एउटा छ 5,000 युनिट र अर्को 6,000 युनिटको आयो है। पहिला अब हामी इन्डाइरेक्ट मेथडलाई चाहिँ सेग्रिगेट गर्नतिर जाउँ फिक्स्ड कस्ट र भेरिएबल कस्टमा है। अब फिक्स्ड कस्ट र भेरिएबल कस्टमा सेग्रिगेट गर्नु पर्दाखेरि पहिला भेरिएबल कस्ट निकाल्नु पर्ने हुन्छ, हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई आउटपुट माइनस लो आउटपुट। अब हाई कस्ट कति छ त 4,000 युनिटको हाई कस्ट कति छ इन्डाइरेक्ट मेटेरियलको भन्दाखेरि 15,000 छ, माइनस लो कस्ट हाई लो आउटपुटको चाहिँ लो कस्ट कति छ त 9,000 रुपियाँ छ डिभाइडेड बाई अब हाई आउटपुट कति छ 4,000 रुपियाँ माइनस लो आउटपुट कति छ 2,000 रुपियाँ। यसो गर्दाखेरि रुपिस कति आउँछ त 15,000 माइनस 9,000 गर्दाखेरि 6,000 हुने भयो, डिभाइडेड बाई 2,000 गर्दाखेरि ₹3 पर युनिट आउने भयो है, 3 रुपियाँ पर युनिट आउने भयो। अब यसको फिक्स्ड कस्ट निकाल्नु हामी एफआइएक्स फिक्स्ड कस्ट भनेको के हो त टोटल कस्टबाट चाहिँ हामीले भेरिएबल कस्ट टोटल घटाइदियौँ भने के आउँछ फिक्स्ड कस्ट आउने गर्दछ, त्यसलाई हामी एले डिनोट गर्छौँ इक्वल्स टु। अब फिक्स्ड कस्ट निकाल्नको लागि हामीले कुनै पनि एउटा लेभल अफ एक्टिभिटीलाई लिनुपर्ने हुन्छ, चाहे 2,000 ले पनि हुन्छ 4,000 ले पनि हुन्छ। मैले 2,000 ले लिँदै यहाँनिर 2,000 को चाहिँ टोटल कस्ट कति छ 9,000 छ।
अब यसबाट चाहिँ भेरिएबल कस्ट घटाइदिएपछि के आउँछ फिक्स कस्ट आउने गर्दछ अब भेरिएबल कस्ट कति छ त ₹3 पर युनिट अब हामी कुन लेभल अफ एक्टिभिटी को लिँदैछौँ 2000 को लिँदैछौँ भनेपछि यहाँनिर 2000 गर्नु पर्यो इक्वल्स टु रुपीस 3 दुना 6000 घटाउँदाखेरि कति आउने भयो यहाँनिर ₹3000 चाहिँ फिक्स कस्ट आउने भयो यो के को भयो त इनडाइरेक्ट मेटेरियलको चाहिँ इनडाइरेक्ट मेटेरियलको चाहिँ फिक्स कस्ट र भेरिएबल कस्ट आयो अब यसै गरी हामी सेग्रिगेसन अफ यो भन्दा पनि यहाँ लेखौँ सेग्रिगेसन अफ सुपरभिजन कस्टलाई पनि यसै गरी सेग्रिगेट गरौँ यसै गरी BCPU निकालौँ पहिला BCPU भने B इक्वल्स टु हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई आउटपुट माइनस लो आउटपुट अब हाई कस्ट कति छ त भने सुपरभिजन कस्टको अब हाई कस्ट भनेको हाई युनिटको कस्ट कति छ ₹23000 माइनस लो कस्ट कति छ 2000 को चाहिँ 13000 रहेछ भनेपछि 23000 माइनस 13000 डिवाइडेड बाई हाई आउटपुट कति छ 4000 माइनस 2000 4000 माइनस 2000 इक्वल्स टु रुपीस कति आउँछ त 23 मा 13 घटे 10 10 मा 2 ले डिवाइड गर्दाखेरि कति आउने भयो भने ₹5 पर युनिट चाहिँ सुपरभिजन कस्टको चाहिँ त्यहाँनिर भेरिएबल कस्ट रहेछ अब यसै गरी हामी यसको फिक्स कस्ट निकालौँ फिक्स कस्ट इक्वल्स टु टोटल कस्ट लियौँ हामी कुनै पनि लेभल अफ एक्टिभिटीको अब अगाडिको 2000 लिएको थियौँ अब 4000 को लिदिउँ केही छैन 4000 हुँदाखेरि टोटल कस्ट कति छ त ₹23000 छ माइनस अब फिक्स्ड कस्ट निकाल्नको लागि हामीले यसबाट टोटल कस्टबाट भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ भेरिएबल कस्ट भनेको कति छ त हामीले निकालेकै छ ₹5 पर युनिट इन्टु अब हाई लेभल अफ एक्टिभिटी हामीले लिएको छौँ 4000 को आउटपुट लिएको छौँ भने 4000 ले यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ इक्वल्स टु ₹3000 चाहिँ यसको के हुने भयो सुपरभिजन कस्टको चाहिँ फिक्स्ड कस्ट आउने भयो हामीले दुईटैलाई सेग्रिगेट गर्यौँ होइन जुन मिक्स्ड कस्ट थियो त्यसलाई हामीले सेग्रिगेट गर्यौँ भेरिएबल कस्ट र फिक्स्ड कस्ट जुन आएको छ त्यसलाई हामीले सेग्रिगेट गरिराख्नु भने परेन अब फिक्स्ड कस्ट इनडाइरेक्ट मेटेरियलको भेरिएबल कस्ट पर युनिट 3 रहेछ फिक्स्ड कस्ट 3000 सुपरभिजन कस्टको चाहिँ भेरिएबल कस्ट पर युनिट रहेछ 5 र कति रहेछ फिक्स्ड कस्ट ₹3000 रहेछ यो हामीले फाइन्ड आउट गरिसक्यौँ अब हामीले B नम्बरको रिक्वायरमेन्टमा के सोधेको थियो भने 5000 युनिट र 6000 युनिटको चाहिँ के भन्दैछ आउटपुट लेभलको चाहिँ के भन्दैछ टोटल कस्ट कति हुन्छ भनेर हामीलाई सोध्दैछ अब टोटल कस्ट निकाल्नको लागि हामीले के त टोटल भेरिएबल कस्ट पनि चाहियो र अर्को टोटल फिक्स्ड कस्ट पनि चाहियो अब यहाँनिर मैले लेखेँ टोटल भेरिएबल कस्ट इक्वल्स टु अब हेर्नुहोस् त यसको पहिलोको कति छ भेरिएबल कस्ट 2 छ अर्कोको 4 छ होइन 2 + 4 अब यसमा त भेरिएबल कस्ट पनि थियो फिक्स्ड कस्ट पनि थियो अब डाइरेक्ट इनडाइरेक्ट मेटेरियलको भेरिएबल कस्ट कति आएको छ ₹3 आएको छ यहाँ +3 पनि गरिदिउँ र सुपरभिजनको चाहिँ भेरिएबल कस्ट कति आएको छ त ₹5 आएको छ भनेपछि यो टोटल भेरिएबल कस्ट कति हुने भयो त 2 + 4 6 9 हैन 9 र 5 ले ₹14 2 4 अनि 3 + 5 ओके अब टोटल फिक्स्ड कस्ट पनि निकाल्यौँ यसै गरी हामीले टोटल फिक्स्ड कस्ट पनि निकाल्नुपर्ने हुन्छ अब भेरिएबल कस्ट त त्यो माथिको भेरिएबल कस्ट भइगयो अब यहाँनिर यसमा त फिक्स्ड कस्ट पनि थियो यस दुईटैको फिक्स्ड कस्ट जोड्नु पहिला 3000 र 3000 दुईटैमा हाम्रो 3000 आएको रहेछ 3000 प्लस अब यहाँ अलरेडी दुईटा फिक्स अलरेडी छ 20000 प्लस 10000 गर्दाखेरि कति आयो त 30000 र 36000 चाहिँ फिक्स्ड कस्ट आयो अब यति भइसकेपछि टोटल फिक्स्ड कस्ट पनि आयो टोटल भेरिएबल कस्ट पनि आयो है भेरिएबल कस्ट यो चाहिँ पर युनिट हो है सरी टोटल भेरिएबल कस्ट पर युनिट अब भेरिएबल कस्ट पर युनिट पनि आयो यो पुरै एक्सपेन्सेसहरुको र फिक्स्ड कस्ट टोटल पनि आयो भने जुनसुकै लेभल अफ एक्टिभिटी सजिलैसँग निकाल्न सक्यो y = a + bx यानी टोटल कस्ट = फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट फर्स्टमा हामीले के गर्यौं दुईटालाई सेग्रिगेट गर्यौं त्यसपछि हामीले भेरिएबल कस्ट जति के गर्यौं 2 + 4 प्लस अब हामीले सेग्रिगेट गरेको पनि आएको छ 3 र 5 यो दुईटा जोडेर 14 आयो टोटल भेरिएबल कस्ट पर युनिट र टोटल फिक्स्ड कस्ट चाहिँ अलरेडी दुईटा छँदैछ 20000 र 10000 र मिक्स्ड कस्टमा पनि त्यहाँ फिक्स्ड कस्ट लुकेको कारणले 2000 र यो 3000 र यो 3000 लाई पनि यहाँनेरि एड गर्यो त्यसले भएर
टोटल फिक्स कस्ट कति आयो त रुपीस 36,000। अब टोटल कस्ट एट अब निकालौँ हामी रिक्वायरमेन्ट नम्बर बी को। अहिलेसम्म हामी बी कै गर्दैछौँ, ए को त हामी सकेका थियौँ है अगाडि। टोटल कस्ट एट 5000 युनिट्स। 5000 युनिटको चाहिँ के त टोटल कस्ट, वाई भनेको के हो त टोटल कस्ट हो। टोटल कस्ट इक्वल टु फिक्स कस्ट प्लस एफसी भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट। फिक्स कस्ट भने कति छ त रुपीस 36,000 आएकै छ, प्लस भेरिएबल कस्ट कति छ रुपीस 14 को रेटले, कति छ यो कति युनिटको 5000 को रेटले, 5000 युनिटको 14,70,000 रुपीस कति आउने भयो 1,06,000 रुपीस है 5000 युनिटको टोटल कस्ट आयो। अब फेरि अर्को लेभल अफ एक्टिभिटी पनि दिएको छ हामीलाई 6000 युनिट्सको, त्यसको पनि निकालौँ। टोटल कस्ट एट 6000 युनिट्स। टोटल कस्ट इक्वल्स टू फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट प्लस भेरिएबल कस्ट। अब फिक्स्ड कस्ट हाम्रो 36,000 त्यही सेम हुन्छ जुनसुकै लेभल अफ एक्टिभिटी पनि, र भेरिएबल कस्ट पनि 40 नै हुने गर्दछ। सिर्फ के चेन्ज हुन्छ त आउटपुट टेबलमा त चेन्ज हुन्छ, यानि 6000 रुपीस, यानि 14 छका 84 र 36ले गर्दाखेरि कति आउने भयो त 14 छका 84 प्लस 36 गर्दाखेरि 1,20,000 रुपियाँ रुपीस 1,20,000 चाहिँ यसको 6000 युनिटको टोटल कस्ट आयो। यसरी त यो पहिला कम्प्लिट सोलुसन कपी गर्नु होला र यसरी तपाईहरुले चाहिँ यो च्याप्टरको चाहिँ सिर्फ हाइलो मेथडको मात्र आज हामीले गर्यौं। नेक्स्ट पार्टमा हामी लिस्ट स्क्वायर मेथडको चाहिँ सोलुसन गरेर सोलुसन लिएर उपस्थित हुने नै छु। र यो पार्टको चाहिँ हाइलो मेथड चाहिँ लगभग यो भन्दा बाहिरबाट क्वेशन भने प्राय आउने छैन तपाईहरुको बीबीएस सेकेन्ड इयरको एक्जामिनेसनमा। र नेक्स्ट पार्ट यानी लिस्ट स्क्वायर मेथडको पार्ट लिएर चाहिँ चाँडै नै उपस्थित हुने नै छु। तपाईहरुले यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब र लाइक बटन धेरै भन्दा लाइक शेयर हैन र सब्स्क्राइब बटन पनि दबाउन नभुल्नु होला है। तपाईहरुको सबैको दिन शुभ रहोस्। नेक्स्ट प्रस्तुति लिएर चाँडै नै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।